नमस्कार स्टार टाइम्समा स्वागत छ म प्रस्तुत विद्या तामाङ कार्यक्रम स्टार टाइम्समा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग समसामयिक विषय र देशमा जल्दो बल्दो विषयहरूमा कुराकानी गर्ने गर्दछौँ आज हामीसँग हुनुहुन्छ नेपाल जनस्वास्थ्य संघ नेफाका केन्द्रीय महासचिव कैलाश खाकी श्रेष्ठ यस्तै उहाँ फेक्ट नेपाल रेसिपी परियोजनामा पनि आबद्ध हुनुहुन्छ कार्यक्रममा म ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद नमस्कार अब नेफा भन्ने बित्तिकै भर्खर भर्खर यहाँ निर्वाचित पनि हुनुभएको छ होइन कसरी आबद्ध हुनुभयो होइन नेपालले चाहिँ कस्तो एउटा स्वास्थ्य क्षेत्रमा यसले चाहिँ कस्तो कामहरू गर्दै आएको छ हजुर हामी नेपाल जनस्वास्थ्य सङ्घ भनेर भन्छौँ यो चाहिँ 47 सालबाटै स्थापना भयो अनि म चाहिँ यो आजीवन संस्था लिएर आबद्ध भएँ अनि त्यस पश्चात चाहिँ विभिन्न वर्षहरूमा काम गर्दै जाँदाखेरि केन्द्रीय सदस्य हुँदै हुँदै अहिले यो कार्यकालको लागि चाहिँ महासचिवमा निर्विरोध निर्वाचित भएको छु र भर्खरै हाम्रो कार्यकाल सुरु भएको छ अब यो नेफा भन्ने बित्तिकै जनस्वास्थ्य कर्मीहरूको हकित र जनताको स्वास्थ्यको लागि काम गर्ने संस्था र राज्यलाई पनि सहयोग गर्ने टेक्निकल रूपमा प्राविधिक रूपमा सहयोग गर्ने संस्थाको रूपमा हामी लिन्छौँ यसलाई हामी चाहिँ नेपालभरिमा जनस्वास्थ्य क्षेत्रमा पढेका मानिसहरूले सहायता लिन पाइन्छ यसमा अनि आबद्ध भएर काम गर्न सकिन्छ यहाँले भनेपछि जनस्वास्थ्य कर्मीहरूको हकितका लागि नेपालले चाहिँ एउटा भूमिका खेल्दै आएको छ यो सँगसँगै जनताको जनजीविका सँगसँगै एउटा स्वास्थ्य क्षेत्रमा जनसरोकार राख्ने कुराहरूमा चाहिँ नेपालले कस्तो भूमिका खेलिरहेको छ त हजुर एउटा त पहिला अलिकति के स्पष्ट हुनु पर्यो जनस्वास्थ्य कर्मी भन्ने बित्तिकै थोरै स्पष्ट हुनु पर्यो अब यहाँ यो मेरो व्यक्तिगत बुझाइमा मान्छेको फरक फरक बुझाइ छ जनस्वास्थ्य कर्मी भन्ने बित्तिकै मैले चाहिँ दुई खालको जनस्वास्थ्य कर्मी बुझ्छु एउटा चाहिँ प्रमाणित भएको अथवा सर्टिफाइड पढेको होइन जसले पढेर प्र्याक्टिस गर्छ उसलाई चाहिँ दर्ता पनि गर्नुपर्छ एउटा चाहिँ अब कस्तो पनि छ भन्दा म स्वास्थ्य काम गर्छु म जनस्वास्थ्य कर्मी हो भन्ने जमात पनि छ एउटा तर यहाँ समग्रमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि काम गर्नको लागि त्यो व्यक्तिले केही कुरा सिकेको हुनुपर्छ जानेको हुनुपर्छ अनि ऊ चाहिँ प्रमाणित भएको पनि हुनुपर्छ एउटा सानो उदाहरण लिउँ न हामीलाई त मोटरसाइकल कुदाउनु त बच्चैदेखि पनि जान सक्छ नि त होइन तर उसको एउटा उमेर छ त्यो भएपछि फेरि लाइसेन्स ट्रायल दिनुपर्छ अनि पास भएपछि नै कानुनी रूपले चलाउन पाइन्छ त्यस्तै यो जनस्वास्थ्य क्षेत्रमा चाहिँ झट्ट हेर्दा के देखिन्छ भन्दा स्वास्थ्यमा काम गर्ने कुनै पनि व्यक्तिले जनस्वास्थ्य कर्मी भन्न मिल्यो किनभने जनस्वास्थ्यमा काम गर्यो नि त तर ऊ सर्टिफाइड हो कि होइन प्रमाणित भएको हो कि होइन राज्यबाट गरेको एक्रिडिएसन प्राप्त हो कि होइन अथवा सर्टिफिकेट लिएको छ कि छैन भन्ने कुरा स्पष्ट हुनुपर्छ हामी चाहिँ सबैलाई समग्रमा समेटेर विशेष गरी जो जसले त्यो विधामा पढेको हुन्छ जसले उसले काम गर्छ काम गर्नको लागि अधिकार प्राप्त व्यक्ति हुन्छ उहाँहरूलाई विशेष गरी हामी जनस्वास्थ्य कर्मी भन्छौँ योभित्र पनि धेरै खालको विधाहरू हुन्छ अब जनस्वास्थ्य क्षेत्र भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा हामी साधारणतया चाहिँ रोग लागेपछि उपचार गर्ने हो भनेर बुझ्छौँ डक्टर नर्स भए मात्रै पनि हुन्छ स्वास्थ्य क्षेत्रमा भन्ने चाहिँ आम बुझाइ नै छ भनौँ इभन हामीले पनि त्यही बुझ्छ बुझाइ त त्यही हो अब झट्ट हेर्दाखेरि त्यही देखिन्छ किन भन्दा बिरामी भएपछि जाने हो अब यहाँले सुन्नुभएकै होला नि उपचार नपाउँदाखेरि आन्दोलन जिन्दाबाद गरेको सुन्नुभएकै होला तर मलाई रोग लागेको छैन जिन्दाबाद मलाई बचाऊ भन्ने त कहिले पनि सुन्नु भएको छ नि आन्दोलन हुँदै के हुन्छ भन्दाखेरि रोग लागिसके पछाडि अथवा मानिलिनु मान्छेले सिटामोल पाएन भने हामी सिटामोल पाएन भनेर हल्ला भएको त तपाईँले सुन्नुभएकै छ न्युजहरूमा आएकै छ होइन तर समाजमा स्वास्थ्य जनचेतना जगाइएन समाजमा चाहिँ एकदम तल्लो तहमा गएर घर घरमा गएर स्वास्थ्य चेतना जगाइएन भनेर त कहिले पनि आन्दोलन भएको छैन नि त तर यहाँ समग्रमा के बुझ्नुपर्छ भने रोग लाग्नुभन्दा लाग्न नदिनेको जमात चाहिँ ठुलो हुनुपर्छ रोग नलागेका मान्छेहरू ठुलो हुनुपर्छ भने त्यसमा काम गर्न अथवा रोग लाग्नुभन्दा पहिला नै रोगको छेकबार गर्नको लागि चाहिँ जनस्वास्थ्य कर्मी चाहिन्छ यहाँलाई एउटा उदाहरण प्रस्तुत गर्छु जल्दो बल्दो उदाहरण यो COVID-19 कुरा आयो त्यो बेलामा एकदमै ठुल्ठुलो अस्पतालहरू बनाउने के गर्नेतिर राज्यको ध्यान गयो तर पछि गएर प्रत्येक गाउँमा प्रत्येक पालिकामा जनस्वास्थ्य कर्मी चाहिन्छ भन्ने अवधारणा आएर एकदम तुरुन्तै जनस्वास्थ्य क्षेत्रका विज्ञहरू अथवा जनस्वास्थ्य पढेका मानिसहरूलाई प्रत्येक पालिकामा पुर्याइयो त्यो बेलामा किन त भन्दाखेरि यो सर्वारोग हो यसलाई रोक्नुपर्छ यसको उपचार मात्रै गरेर हुँदैन भन्ने कुराले यसको बारेमा सचेतना पनि फैलाउन आवश्यक छ भन्ने कुराहरू आयो हजुर हजुर त्यो चाहियो अब हेरौँ न झट्ट हामी 3 करोड नेपालीहरू एकैचोटि बिरामी हुने हो भने हाम्रो देशको स्वास्थ्यले कहाँबाट थाम्छ त्यसले गर्दा बिरामी रोक्नै पऱ्यो नि त त्यो कारणले गर्दा पनि जनस्वास्थ्य कर्मीहरू काम छ यहाँले भने जस्तै जनस्वास्थ्य कर्मी भन्नाले चाहिँ रोग लाग्नुभन्दा पनि रोग लाग्न नदिने गर्ने एउटा समाज हो र जसले रोग लागिसकेको छ भने उनीहरूलाई अझ बढी नबिग्रियोस् अझ बढी समस्या नपरोस् भन्ने चाहिँ सपोर्ट गर्ने समाज चाहिँ जनस्वास्थ्य कर्मीहरूको समाज हो र त्यो भनेको एउटा वेल सर्टिस्फाइड भनौँ वेल सर्टिफिकेट जुन एउटा भन्छ प्रमाणीकरण पनि भएको हुनुहुन्छ होइन उहाँ चाहिँ धेरैको बुझाइ त त्यो छैन नि त फेरि मैले अघि भनिसकेँ यहाँलाई के भन्दाखेरि अहिले राज्यमा यो एउटा दुविधा छ के दुविधा छ भन्दाखेरि मैले भने जस्तै तपाईँलाई हात धुने तरिका आउँछ टिभीबाट हेर्नु भएको छ रेडियोबाट सुन्नु त हात धुने तरिका सिकाउनुहुन्छ तपाईँले म पनि जनस्वास्थ्य कर्मी भन्न त पाउनु भयो नि त जनस्वास्थ्यको काम त गरियो नि त रोग लाग्नबाट छेक्न लाग्यो
तर के बुझ्न जरुरी छ भने सच्चा जनस्वास्थ्यकर्मी जसले जनस्वास्थ्यमा काम गर्छ उसले पढेको हुनुपर्छ किन नपढेकिन कुनै कुरा गर्न गाह्रो छ हैन अभ्यासले काम गर्ने एउटा जमाना थियो जति बेला शिक्षाको कमी थियो जति बेला जनताको बुझाइ कमी थियो त्यो बेलामा अभ्यासले काम गर्ने एउटा जमाना थियो त्यो जमाना परिवर्तन हुँदै हामी परिवर्तन कहिले हुने त भन्दा अब पढेका व्यक्तिहरू बुझेका व्यक्तिहरूले सेवा दिनुपर्छ भन्ने कुरा हो र त्यो चाहिँ सर्टिफाइड पनि हुनुपर्छ दर्ता हुने ठाउँ छ जनस्वास्थ्यकर्मीहरू दर्ता हुने संस्था छ जसलाई एनएचपिसी भन्छौँ हामी हैन त्यो संस्थामा दर्ता हुनुपर्छ त्यहाँ लाइसेन्सको लागि एक्जाम दिनुपर्छ पास हुनुपर्छ अनि मात्रै हामी जनस्वास्थ्य क्षेत्रमा काम गर्छौँ नेपालको परिवेशलाई हेर्ने हो भने स्वास्थ्य सम्बन्धी काम पनि सबैलाई जनस्वास्थ्यकर्मी मानेको छौँ अनि कुनै संस्थाले चाहिँ दर्ता नभएका मानिसहरू पनि लिइरहेको हुन्छ कुनैले दर्ता भएकै चाहिन्छ भनिरहेको हुन्छ यो चाहिँ अब बिस्तारै परिवर्तन हुन्छ भन्ने आशा छ हामीलाई यहाँले अघि पनि भन्नुभयो जनस्वास्थ्यको लागि वेल सर्टिफिकेट जुन हुन्छ प्रमाणीकरण हुन्छ र यसको लागि चाहिँ अध्ययनको जुन एउटा अवस्था चाहिँ वर्तमान अवस्था नेपालको परिप्रेक्ष्यमा कस्तो छ हजुर अब अहिले नेपालमा चाहिँ खासमा ब्याचलर लेभल र मास्टर लेभलको अनि विद्यार्थी अथवा पिएचडीको पढाइ हुन्छ जनस्वास्थ्यमा त्यो पढाइ गरिसकेपछि यो विदेशमा नि गएर पढ्न पाइन्छ नेपाल बाहिर नि पढ्न पाइन्छ त्यो पढिसकेपछि चाहिँ पास भइसके पछाडि कुनै पनि युनिभर्सिटीबाट पास भइसके पछाडि लाइसेन्सको लागि इक्जाम दिनुपर्छ अनि लाइसेन्सको इक्जाम दिएपछि मात्रै हामी चाहिँ प्र्याक्टिस गर्न पाउँछौँ जनस्वास्थ्यकर्मी भनेर प्र्याक्टिस गर्न पाउँछौँ त्यो चाहिँ तह हुन्छ अब यहाँ चाहिँ एउटा कस्तो छ भन्दा अहिलेको अवस्था हेर्दाखेरि चाहिँ नेपालमा पढाइको अवस्था अलिकति गिर्दै गएको छ किन भन्दा यो मेडिकल एजुकेसन कमिसनले जब जनस्वास्थ्य क्षेत्रको इन्ट्रान्सलाई ह्यान्डलिङ गर्न थाल्यो त्यो पछाडि चाहिँ विद्यार्थीहरूको चाप अलिक कम छ यो चाहिँ विविध कारण छन् अब त्यो कारण ठ्याक्कै मैले भनेको नमिल्न पनि सक्छ तर मेरो भोगाइ के हो भन्दाखेरि चाहिँ विद्यार्थीले प्लस टू सकेपछि अथवा हेल्थ साइन्स सकेपछि पढ्न पाउने कोर्स ब्याचलर हो त्यसको इन्ट्रान्सकै लागि लामो समय पर्खिनुपर्छ लगभग 6 महिनादेखि 9 महिना त्यो समय जान्छ उसको त्यसले गर्दा पनि विद्यार्थी धेरै आइरह हुँदैनन् अर्को के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ विद्यार्थीहरू नेपालमा पढ्नुभन्दा बाहिर पढ्न सजिलो भइरहेछ यहाँको विभिन्न तरिकाले सिस्टमले गर्दा त्यो भएर विद्यार्थी धेरै बाहिर गए त्यसले गर्दा नेपालमा अहिले धेरै कलेजहरू बन्द हुने अवस्थामा छ यदि यो मेडिकल एजुकेसन कमिसनको क्वालिटी कन्ट्रोल कुरा एकदम राम्रो कुरा हो सकारात्मक कुरा हो किनभने क्वालिटी कन्ट्रोल भन्ने कुरा त जहाँ जेमा पनि गर्नुपर्छ नि त त्यो राम्रो कुरा हो तर क्वालिटी कन्ट्रोलको नाममा चाहिँ बन्दै हुने अवस्थाहरू आउने अवस्था छ त्यसले गर्दा अहिले विद्यार्थी एकदम कम छ नेपालमा धेरै कलेजहरू बन्द छ यदि यो सिस्टम परिवर्तन भएन भने नेपालमा जनस्वास्थ्य क्षेत्र मात्रै होइन यो स्वास्थ्यकै क्षेत्रमा चाहिँ एकदमै पछि कुनै एउटा समयमा चाहिँ हामीले पनि अहिले नेपालबाट बाहिर जान्छ नि मान्छे त्यस्तै धेरै पैसा तिरेर बाहिरबाट मान्छे ल्याएर यहाँ सेवा दिनुपर्ने हुनसक्छ अब यो कुरा गरिरहँदाखेरि जनस्वास्थ्य कर्मीको जुन एउटा अध्ययनपछिको अवस्था र अहिलेको नेपालको परिप्रेक्ष्यमा हामीले अघि पनि कुरा गऱ्यौँ डक्टर र नर्स मात्र भए पुग्छ अस्पतालले भने जुन एउटा मानसिकता नै बसिसकेको अवस्थामा एउटा रोजगारीको वातावरण बनेको छ कि छैन जनस्वास्थ्य कर्मीको लागि नेपालमा चाहिँ अहिले यो त कति राम्रो प्रश्न निकाल्नुभयो होइन अब यो डक्टर नर्स मात्रै चाहिन्छ भन्दा नि हामी सबैजना नै चाहिन्छ यो बुझाइ फरक हो किन भन्दा देखिन्छ नि त अगाडि अब बिरामी भएर जाँदाखेरि देखिने हो होइन जनस्वास्थ्य कर्मीहरूले अथवा अन्य स्वास्थ्य कर्मीहरूले एउटा यो स्वास्थ्य क्षेत्र भनेको चाहिँ टिम वर्क हो कि एउटा टिम बिना न जनस्वास्थ्य कर्मी एक्लैले सक्छ न डाक्टर एक्लैले सक्छ न नर्स एक्लैले अरू प्यारामेडिक्स थुप्रै छ कोर्सहरू नेपालमा चल्ने विभिन्न विधाहरू छ त्यो सबैको टिम वर्क हो यो सबैले काम गर्यो भने मात्रै स्वास्थ्यको चाहिँ सूचाङ्कहरू सकारात्मक परिवर्तन गर्न सकिन्छ अब यहाँलाई एउटा के जानकारी यो जुन अब रोजगारीको अवस्थाको कुरा गर्ने हो भने राज्यले स्वास्थ्य कर्मीहरूलाई कसरी अपहेलना गरिरहेछ जस्तो लाग्छ मलाई चाहिँ अपहेलना नै भन्छु म त यो शब्द प्रयोग थाहा छैन अपहेलना किन भन्छु भन्दाखेरि पढेको व्यक्तिहरूले जागिर पाइरहेको अवस्था छैन यहाँ किन छैन भन्दा एउटा सिनारी यस्तो छ पहिलादेखि काम गरिरहेकै व्यक्तिहरूको बढुवा गर्ने अनि उहाँहरूकै पढेको व्यक्तिहरूमा त मिलान गरिदिने होइन अनि उहाँहरूको शिक्षा छ कि छैन नहेरिकन उहाँहरूको अनुभवको आधारमा त बढुवा गरिदिने अनि त्यही पदमा पदस्थापन गरिदिने ठ्याक्कै त्यही मेरो दाई भाइ भतिज हो भनेर त लिने चलन त छैन तर झट्ट हेर्दाखेरि के हो भन्दा परापूर्व कालबाट चल्दै आएका मानिसहरूलाई नै अगाडि बढाउनुपर्छ भन्ने ट्रेडिसन कन्सेप्टमै छौँ हामी अहिले तर अहिलेको जमाना भनेको त्यो अभ्यासले मात्रै पहिला एक्सपिरियन्स गरेको आधारमा चल्ने जमाना होइन कि नयाँ नयाँ टेक्नोलोजी आइसक्यो होइन सानो उदाहरण दिउँ न एउटा मोबाइल चलाउँदाखेरि हजुरबा हजुरआमाहरूले चाहिँ हरियो भए थिए उठाउने रातो थिए भए काट्ने भनेर मोबाइल त उहाँले कुरा गर्नुहुन्छ नि तर अहिलेको बच्चाबच्चीलाई दिउँ त हामीहरू चलाउने भन्दा बढी कति फङ्सनमा चलाइरहेको हुन्छ नि होइन त्यस्तै जनस्वास्थ्य क्षेत्रमा मैले के जोड्न चाहेँ भन्दा पढेको मान्छेले गर्ने काम किन जनस्वास्थ्य कर्मीले के पढेको हुन्छ भन्दा कसरी व्यवस्थापन गर्ने जस्तै समाजमा कुनै पनि रोग आउन नदिने के कुराहरू गर्ने होइन समाजमा त्यो रोग आयो भने कसरी त्यो व्यवस्थापन सबैसँग टिमवर्क कसरी गर्न सकिन्छ भन्ने कुराहरू पढेको हुन्छ अनि रोजगारी कुरा गर्ने हो भने अहिले अब यो संघीयता स्वास्थ्य कर्मीहरूको लागि संघीयता चाहिँ राम्रो हो कि नराम्रो छलफल चलाउनु पर्ने अवस्था छ किनभने
एउटा चेन अफ कमान्ड टुटेको छ हैन पालिकाको स्वास्थ्यकर्मी आफै स्वास्थ्यको त्यो पालिकाको हाकिम हो एउटा जिल्लामा रहेको स्वास्थ्य कार्यालयको स्वास्थ्यकर्मी आफै हाकिम हो संघमा रहेको आफै हाकिम हो तीन तहको हाकिमहरु हुनुहुन्छ अनि विभिन्न प्रदेशमा आफ्नै तरिकाले बढुवा भइराछ हैन आफ्नै तरिकाले पढेको नपढेको छैन एकरूपता त्यसले गर्दा यसलाई एकरूपता ल्याउन पनि जरुरी छ अनि रोजगारीको कुरा गर्दै गर्दाखेरि कति प्रदेशमा त लोकसेवै खुलेको छैन कामको रोजगारी हुनेर हैन एनजीओ एनजीओहरुमा पनि के छ भन्दाखेरि यो कन्फ्लिक्ट छ सोशल साइन्स र हेल्थ साइन्सको कन्फ्लिक्ट छ भन्न खोजेको कस्तो भन्दाखेरि जनस्वास्थ्यकै क्षेत्रमा काम गर्ने मान्छे चाहिने हो भने त जनस्वास्थ्य पढेकै मान्छे राख्न पर्यो नि त जनस्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छे चाहिने हो भने होइन भने विज्ञापन गर्दा नै सोसियल साइन्सको भए पनि हुन्छ भनेर विज्ञापन गर्दा त भयो नि त तर सोसियल साइन्स भए पनि हुन्छ हेल्थ साइन्स भए पनि हुन्छ भनेर मागिरहन्छ भन्नाले त कहीँ न कहीँ त्यो कन्सेप्ट चाहिँ नबुझेको हो कि नेपालको शैक्षिक प्रणालीमा नै यसमा दुईवटा कुरा हुन्छ एउटा भनिन्छ नि सुतेको मान्छेलाई चाहिँ उठाउन सजिलो हुन्छ अरे सुते जस्तो गरेको मान्छे उठाउन सकिँदैन भन्ने भनाइ छ नि त यो पनि के हो भन्दा सुते जस्तो गर्ने मान्छेहरूको जमात धेरै छ त्यसले गर्दा उहाँहरूलाई भन्न गाह्रो छ अब कतिजनालाई त यो इन्टरभ्यू देख्दै गर्दा मैले अहिले बोलेको कुरामा रिस पनि उठ्नसक्छ किनभने सत्य तितो हुन्छ कि जहिले पनि त्यसले गर्दाखेरि के कुरा चाहिँ स्पष्ट हो भन्दाखेरि मेरो भनाइ चाहिँ के हो भन्दाखेरि यदि कुनै संस्थामा हेल्थ साइन्सको पनि काम छ नि न त किन पढ्न पऱ्यो होइन हेल्थ साइन्स चाहिने हेल्थ साइन्स नै एक्ज्याक्टली तोकेर किटान गरेर लिए भइहाल्यो नि तर जनस्वास्थ्यकर्मी अथवा हेल्थ साइन्स भनेर के अरे सोसियल साइन्स भनेर त्यो त मिलेन नि त होइन पूर्व जानुपर्ने मान्छे पश्चिमतिर गर्न त कहाँ रेस्ट गन्तव्यमा पुग्छ र त्यसले गर्दाखेरि यो एउटा भयो अब रोजगारकै कुरा अर्को गर्दाखेरि चाहिँ के छ भन्दाखेरि नेपालको अवस्थामा के छ भन्दा 753 पालिकामा एउटा भनाइ छ के अरे सबै पालिकामा चाहिँ त्यो अघि मैले तपाईँलाई कोभिड कुरा गरेको थिएँ नि त्यो बेलामा कोभिडको लागिरहेको बेलामा सबै पालिकामा जनस्वास्थ्य पढेकै मान्छेले कम्तीमा ब्याच दर पढेको मान्छेले नेतृत्व गर्नुपर्छ भन्दा राज्यले तुरन्त करारमा राख्यो कोभिड गयो गयो भन्दा कोभिड गएको त कहाँ छ र होइन छ नि त हामीसँग अहिले पनि कोभिड त तर कोभिड गयो गयो भने जब हल्ला सुरु भयो कोभिड गएपछि त्यो पद पनि गयो अहिले करारको कर्मचारी पनि हुनुहुन्न त्योभन्दा पनि यहाँलाई के जोड्न खोजेको भन्दा महामारी आउने बेला हो जनस्वास्थ्य कर्मी चाहिने अनि महामारी गयो गयो भनेपछि नचाहिने भन्ने हुन्छ र त्यसले पनि त आवश्यकता देखेको त्यसलाई स्थायी रूपमा चाहिँ त्यसले गर्दा म यहाँलाई यही टिभीबाट यहाँको च्यानलबाट सेभेन स्टार च्यानलबाट के भन्न चाहन्छु भने अब राज्यले एक पालिका एक जनस्वास्थ्य कर्मी गरेन भने ठुलो दुर्घटना फेरि हुनसक्छ हामीले कोभिडको बेला जसरी भोगेको थियौँ जनस्वास्थ्य कर्मी आउने बित्तिकै बचिहाल्छ केही समस्या हुँदैन भन्ने होइन तर त्यो समस्यालाई न्यूनीकरण गर्ने तरिकाहरू चाहिँ आफ्नो आफ्नो विधा हुन्छ नि त अब यहाँ टिभीको प्रस्तुता हुनुहुन्छ यहाँलाई लगेर अर्को कुनै नजाने काम गर्न लगायो भने गाह्रो पर्छ नि त तर तपाईँले अर्कोसँग गर्नुपर्ने काम मिलेर गर्नुभयो भने त सजिलै हुन्छ नि त होइन त्यसले गर्दाखेरि कस्तो उदाहरण हो भन्दाखेरि एउटा समुदायमा कुनै पनि व्यक्तिलाई निरोगी राख्नको लागि जनस्वास्थ्य कर्मी डाक्टर नर्स प्यारामेडिक्स अफिसमा काम गर्ने कर्मचारी होइन सेक्युरिटी गार्ड अथवा सबै कर्मचारीहरूको चाहिँ एकमुष्ट रूपमा चाहिँ त्यसले गर्दा म यहाँलाई फेरि दोहोऱ्याउँछु अबको समय भनेको अहिले ठिक्क नेपाल सरकारले अहिले योजना कार्यक्रम पनि ल्याएको छ बजेट पनि बनाउने बेला भएको छ अहिलेको अवस्था भनेको एक पालिका एक जनस्वास्थ्य कर्मी अति आवश्यकको अवस्था हो र यो अभियानलाई हामी नेपाल जनस्वास्थ्य सङ्घबाट पनि सुरु गर्छौँ यहाँले भने यस्तै अलिकति राज्यको नीति नियममा नै अलिकति जनस्वास्थ्य कर्मी भन्ने बित्तिकै यहाँले अघि पनि भन्नुभयो अति अब हेरेन टाइपको छ होइन किनभने राज्यले हेर्ने पनि दृष्टिकोण पनि अलिक फरक छ जसले गर्दाखेरि जति जनशक्ति उत्पादन भइरहेका छन् उहाँहरूले चाहिँ रोजगारी पाउनु भएको छैन देशमा र विदेशी नै अवस्था पनि छ र धेरै छ नि यहाँ त कस्तो छ भने एक त के अरे पढाइ नै कम भइसक्यो जति पढेर उत्पादन भएको छ उनीहरू त 4 वर्षको कोर्स हो 3 वर्ष पुग्दा पुग्दै विदेश जान के गर्नुपर्छ भन्दा गुगलमा त्यो रिसर्चको पढाइको खोज्नुभन्दा विदेश जान कहाँ कहाँ जान पाइन्छ भनेर खोज्ने जमात एकदम धेरै छ यदि हामीलाई रिसर्च गर्ने मलाई लाग्छ 80% बढी विद्यार्थी त्यसरी खोजिरह होला किन भन्दाखेरि खै त पास गरेपछि कहाँ के हुन्छ नेपालमा भन्ने नै छैन यदि यो एक जनस्वास्थ्यकर्मी एक पालिकाको अभियानलाई सुरु गरोस् र जनस्वास्थ्यकर्मीहरूको खपत छैन भने छैन भनेर भनिदियोस् न राज्यले भन्दैछ फेरि छ पनि भन्दैछ मैले अघि यहाँलाई त्यसको लागि फेरि शिक्षा प्रणालीमा कोर्समा पनि राखेको छ नि त फेरि मैले यहाँलाई भनिसकेँ त अघि के भन्दाखेरि राज्यले चाहिएको बेला कोभिड भएको बेला लिएको प्रमाण छ नि त हामीसँग भन्छ चाहिँदो रहेछ भन्ने थाहा छ नि त यहाँ चाहिँदो रहेछ त थाहा छ तर त्यसलाई स्थायी त दिन सकेन मैले अघि भनिहालेँ नि सुते यस्तो गरे यस्तो उठाउन सकिँदैन त्यसले गर्दा चाहिँदो रहेछ भन्ने थाहा छ तर एउटा जमात यस्तो जमात छ जनस्वास्थ्यकर्मीहरूलाई अहिले नै त्यसरी अगाडि बढाउँदैन भन्ने जमात पनि छ यो मैले आरोप लगाएको पनि सत्य कुरा हो तर के चाहिँ हो भन्दाखेरि हामीले बुझ्न के जरुरी छ भन्दा जनस्वास्थ्य क्षेत्रका मानिसहरूलाई अगाडि बढाउँदै गएन भने कुनै पनि राज्यको हाम्रो जस्तो मुलुकमा हामी उपचार मात्रै गर्ने अब साँच्चै के भन्यो भने हाम्रो मन्त्रीज्यूहरूलाई सांसदज्यूहरूलाई होइन अनि राज्य अब पालिकाको नेताजीहरूलाई चाहिँ ठुल्ठुलो बिल्डिङ ठड्यायो भने होइन अनि धेरै सेतोकोट लगाएको मान्छेहरू देख्यो भने त्यो विकास भएको देखिन्छ नि त हामी जनताले पनि त्यो बुझेको छैनौँ कि त्यो कारणले पनि त्यसले गर्दाखेरि राज्यले यो बुझाउनको लागि र सेवा प्रदान गर्नको लागि चाहिँ जनस्वास्थ्यकर्मीलाई अगाडि बढाउनै पर्छ
हुनेछ अनि मात्रै स्वास्थ्यको सूचकांकहरू सकारात्मक परिवर्तन हुन्छ होइन भने चाहिँ वर्षमा एकचोटि प्रतिकरण गर्ने हो यो यो घट्यो भन्ने हो विदेशीको पैसा लिने हो राज्यको पैसा खर्च गर्ने हो अनि जनतालाई असुरक्षित राख्ने हो अस्वस्थ राख्ने हो यहाँले अघि पनि भन्नुभयो राज्यले हेर्न तर पनि योसँग सम्बन्धित कस्ता नीति निर्माण चाहिँ सरकारले गरिदिए हुन्थ्यो होला किनभने अब त बजेटको समय पनि छ होइन जस्तो लाग्छ यहाँले चाहिँ यही त अब सिम्पल कस्तो पहिला त के अरे हाम्रो संविधानले दिएको कुरा हो कि स्वास्थ्य मानवको मानव अधिकारको चाहिँ एकदम बेसिक आधार हो अथवा मानव अधिकार मध्येमा पर्ने आधारभूत आवश्यकता हो घर घरमा स्वास्थ्य चाहिन्छ भनेर त राज्यले तोकेकै छ नि त्यसले गर्दा त त्यहाँबाटै हामी त गाइडेड हुनु पऱ्यो नि त संविधान हामीले किन बनायौँ त्यसकै आधारमा बसेर काम गर्ने त हो नि होइन त्यसले गर्दा आधारभूत आवश्यकता हो भन्ने अनि त्यहाँ ध्यानै नदिने अब विश्व स्वास्थ्य सङ्गठनले पनि के भन्छ भन्दा सबै बजेटको चाहिँ नेपालको सम्पूर्ण बजेटको 10% स्वास्थ्यमा हुनुपर्छ भने त त्यो कहिले पुग्दैन कार्यान्वयन कहिले भएको छैन हुँदैन किन हुँदैन भन्दाखेरि मैले अघि भने सुते यस्तो गरे यस्तो हुँदैन नि त साँच्चै निद्राको मान्छे हो भने त कुनै न कुनै एकपटक त उठ्छ नि त होइन एकपटक निद्रा पुग्छ नि त उसलाई सधैँभरि सुतिरहनु त होइन त्यसो हो भने त्यो 10% छैन छैन तर अबको नीति योजना आउँदै गर्दा यहाँ सम्पूर्ण स्वास्थ्य समग्र स्वास्थ्य क्षेत्रलाई विकास गर्ने हो भने अब प्रत्येक घरमा मैले चाहिँ म के अरे सेभेन स्टार होटलमा बसेर बनाएको योजनाले मेरो गाउँको कुनामा जसले रात दिन भोकै बसेर काम गरेर हुँदा खाने जमातको लागि सोच्नु पऱ्यो पहिला मैले यदि पोलिसी नीति निर्माण बनाउँदैछु भने मैले कहाँ गएर सोच्नुपर्छ भने हुने खानेहरूको लागि सोच्नु भएन पहिला हुँदा खानेहरूको लागि सोच्यौँ भने अनि त्यो नीति लागु हुन्छ अब यहाँ हामी हुने खानेहरूको लागि बनाउँछौँ अनि वर्षमा एकचोटि गएर त्यो भन्छ नि के अरे मागेको बेलामा दिने तरिकाले स्वास्थ्य सिटामल बाँडेर के गरेर त हुँदैन नि त त्यसले गर्दा आधारभूत आवश्यकता के हो भन्ने कुरा स्वास्थ्यमा पहिला निर्णय हुन पऱ्यो अनि नीति बन्दाखेरि छलफल चलाउनु पऱ्यो हामी के गर्छौँ छलफल चलाउँछौँ भनेर प्रदेश स्तरमा जान्छौँ स्वास्थ्य जिल्ला स्तरमा जान्छौँ अनि ठुल्ठुलो होटलहरूमा बस्छौँ बस्ने ठाउँ त चाहियो अब होटल नबसेर कहाँ बस्ने त होइन तर त्यहाँको सहभागी को त के साँच्चीकै हुँदा खानेहरू पनि सहभागी छन् त के साँच्चीकै हुँदा खानेहरूको समस्या हामी ल्याउन सकेको छौँ त यदि यो जनस्वास्थ्य कर्मीलाई गाउँ गाउँमा पुर्याउने हो भने यो सम्भव छ र यसले गर्दाखेरि भनौँ केही हदसम्म जुन एउटा रोगहरू लाग्न नदिन जुन यहाँले कन्सेप्ट पनि गर्नुभयो त्यो चाहिँ एउटा न्यूनीकरण हुन्छ जनस्वास्थ्य कर्मीको माध्यमबाट कामै त्यही हो होइन जन पढेकै त्यसरी हुन्छ त्यहाँ गएर गाउँ गाउँमा काम गर्ने घर घरमा काम गर्ने त्यो समुदायलाई स्वस्थ राख्न के गर्ने कस्तो अभियानहरू चलाउनुपर्छ कस्तो सचेतना गर्नुपर्छ राज्यले लागू गरेका जनस्वास्थ्यका कार्यक्रमहरू के छन् ती कार्यक्रमलाई कसरी लागू गर्नुपर्छ ती कार्यक्रमहरू लागू गर्दाको अवस्था के रहन्छ त्यसको इम्प्याक्ट के हुन्छ भनेर अध्ययनै गरेको हुन्छ भने चाहिँ त्यही नै त गर्छन् उसले त होइन र व्यवस्थापन कसरी गर्ने डाक्टर नर्सहरूको समन्वयमा कसरी इमर्जेन्सी व्यवस्थापन गर्ने लामो समय उपचार भएको उपचार गर्नुपर्ने बिरामीहरूलाई कसरी सेवा दिने भन्ने कुरै पढेको हुन्छ मैले अघि भने नि यहाँलाई म मेरो व्यक्तिगत बुझाइमा चाहिँ दुई खालको जनस्वास्थ्य कर्मी हुन्छौँ भनेर एउटा पढेको एउटा पढेको पढेकोले चाहिँ पढ्न पनि पाउने भयो तर पढेको मात्रैले त कहिले पढ्न पाउनु भएन नि त खालि पढ्ने मात्रै भयो उसले अब पढेकै भएर मात्रै त जे देख्यो त्यो मात्रै गर्ने हो नि त तपाईँसँग मेरो अघि चिन्जान थिएन अब अहिले चिन्जान भयो अर्को दिनदेखि त म तपाईँलाई चिन्छु नि त होइन यो भनेको पढेको भयो तर तपाईँको बारेमा पहिल्यै मैले पढ्न पाएको थिएँ र अहिले तपाईँसँग यहाँ भेटपछि फरक हुन्थ्यो नि त सानो उदाहरण लिएको होइन भनेपछि जनस्वास्थ्य कर्मीलाई फेरि यहाँ के लाग्छ भन्दा टिभी हेर्दै गर्नुभएको श्रोताले के भन्नु यो त खालि जनस्वास्थ्यको मात्रै कुरा गर्छ भनेर जनस्वास्थ्य भनेकै जनस्वास्थ्य हो नि त जनताको स्वास्थ्यलाई जनस्वास्थ्य सबै समग्रमा समेट्छ कि अरू विधाले समेट्दैन समग्रमा तर जनस्वास्थ्य भन्ने बित्तिकै अब साधारणतया भने नि त मैले तपाईँलाई रोग लाग्न दिने कुरा भयो समाजमा चाहिँ स्वस्थ रहने कुरा हो होइन निरोगी कसरी बन्ने भन्ने कुराहरू अब अहिले त आइसकेको छ नि यहाँ सुन्नु होला योगा गर्ने के गर्ने होइन मानसिक रूपमा स्वस्थ रहने यो त जनस्वास्थ्य कर्मी त पढेकै हुन्छ गर्नु नै पर्छ भन्छ जनस्वास्थ्य कर्मी सुविधामा त्यसले गर्दाखेरि यहाँनिर एउटा यो जनस्वास्थ्य कर्मीले के गर्न सक्छ उसँग के सबैले सक्छ तर आफ्नो आफ्नो विधा हुन्छ नि त एउटा राम्रो भाषण गर्ने मान्छेलाई नाच्न लगाएर नाच्न जान्दछ र जान्दैन नि त अब उसले फेरि नाच्ने कोर्स गर्यो नाच्न प्र्याक्टिस गर्नु भए सक्छ कि उसले त्यसले गर्दा के हो के बुझ्नु पऱ्यो भन्दा डाक्टरलाई डाक्टर काम गर्नु दिनु पऱ्यो नर्सलाई नर्स काम गर्नु दिनु पऱ्यो रेडियोग्राफीलाई रेडियोग्राफी काम गर्ने अब डेन्टलाई डेन्टललाई काम गर्नु विद्यालय स्वास्थ्य कार्यक्रम छ विद्यालय स्वास्थ्य कार्यक्रम चलाउने भनेको यो सबै सेक्टरलाई समेटेर जनस्वास्थ्य कर्मीले नेतृत्व भूमिका लिन सक्छ व्यवस्थापन गर्न सक्छ त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा स्वास्थ्य क्षेत्रमा सकारात्मक विकास हुन सक्छ जस्तो लाग्छ मलाई अब रोजगारीको सँगसँगै जुन जनस्वास्थ्य कर्मीहरूले पढ्नुहुन्छ भनौँ कोर्सको रूपमा यो कतिको खर्चिलो छ यो त यस्तो छ अब समग्रमा कुन कोर्स कस्तो भन्ने भन्दा पनि त अनुसार हुन्छ होइन अब यो अहिले चाहिँ एउटै खालको कस्टहरू छ ब्याचलर पढ्नको लागि फी मात्रै भनेर 7.5 लाखभन्दा माथि छ 4 वर्ष कोर्स भनेपछि त 4 वर्ष कोर्स गर्न पनि त ठुलै रकम खर्चिनुपर्ने आवश्यकता रहेछ आवश्यकता छ तर के बुझ्नु पऱ्यो भन्दा नेपाल सरकारले स्कलरसिपमा पनि पढाउँछ राम्ररी पढ्ने विद्यार्थीको लागि जान्ने विद्यार्थीको लागि धेरै कोटा स्कलरसिपमा पनि छ पैसा तिर्नु पर्दैन त्यसो हो भने यो चाहिँ कस्तो भन्दाखेरि यो सबैलाई मिलाउनुको लागि के अरे जान्ने विद्यार्थी मेहनत गर्ने विद्यार्थी र कम पैसा भएका विद्यार्थीहरूको लागि स्कलरसिप छ
कम जान्ने विद्यार्थी नजान्ने त कोही हुँदैन नि त इन्ट्रान्स पास सबै त जान्ने हो नि हैन कम जान्ने विद्यार्थी धेरै पैसा भएको भन्नु अथवा बाध्यताले धेरै खर्च गर्नुपर्ने विद्यार्थी पे गर्ने पनि छ नि त त्यसको हिसाबले गर्दाखेरि यसलाई चाहिँ खर्चको हिसाब चाहिँ कसरी गर्ने भन्ने कुरा हो जस्तै अब तपाईँ हामी एकछिनलाई घरबाट स्टुडियोमा आउँदाखेरि हिँड्दै आउने हो कि मोटरसाइकल चढ्ने हो कि कार चढ्ने हो कि अब कसैले हेलिकप्टरै ल्याउँछ कि होइन अब त्यो देखेर पनि खर्च हुन्छ नि त कुन कोर्स पढ्ने भन्ने कुरा हो त्यसले गर्दाखेरि यो कोर्स पढ्न यति खर्च भनेको ठुलो खर्च जस्तो लाग्दैन किन लाग्दैन भन्दाखेरि मैले यहाँलाई भनिसकेँ हो कि स्कलरसिप पनि छ नि शुल्कमा पढ्न पाउँछ त्यसले गर्दाखेरि यसलाई यो फेरि यस्तो हो कस्तो हो भन्दाखेरि अब एजुकेसनलाई पैसासँग बाँध्ने कि नबाँध्ने भन्ने कुरा पनि हुन्छ अब राज्यले तोकेको एउटा तह हुन्छ नै यो राज्यले तोकेको पैसा हो यो होइन राज्यले तोक्दाखेरि सबै जनतालाई हुँदा खाने हुने खाने सबैको लागि भनेर मिलाएर तोकेको हुन्छ होइन त्यसले गर्दाखेरि शिक्षालाई पैसासँग बाँच्नुभन्दा पनि त्यो शिक्षा पाएपछि हुन्छ के भन्ने कुरा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ त्यसको लागि सबभन्दा ठुलो कुरा त रोजगारी नै आउँछ हजुर रोजगारी हो अनि यो जनस्वास्थ्य क्षेत्र कुरा गर्दाखेरि चाहिँ रोजगारी कुरा गर्दा नि म त अझ के पनि भन्छु भन्दाखेरि मेरो बुझाइ त के पनि हो भने रोजगार चाहिँ फेरि दिन मात्रै पर्छ भन्ने पनि होइन कि अहिले 753 पालिका छ स्वास्थ्य सम्बन्धी विभिन्न प्रोग्राम हुन्छ म जनस्वास्थ्य पढेको मान्छे हो भने आफू मैले अरूलाई रोजगार दिन पनि सक्छु किन भन्दा त्यहाँ स्वास्थ्य सम्बन्धी कार्यक्रम हुन्छन् ती कार्यक्रम प्रपोजल लेख्ने त्यो बुझाउने होइन त्यहाँबाट काम गर्ने पनि गर्न सकिन्छ तर राज्यले दिनुपर्ने कुरा त दिन पऱ्यो नि त राज्यले चाहिँ के भन्छ भन्दा अहिले पनि राज्यले नेपाल सरकारले तोकेको कोटाहरू लोकसेवा निकाल्नुपर्ने कोटाहरूमा लोकसेवा पनि खुलिरहेको छैन त्यो भने त राज्य कमजोरी होइन र भएको चिज त पुरा गर्न पऱ्यो नि उदाहरणको लागि तपाईँलाई कोशी प्रदेशको कुरा गर्ने हो भने एउटा प्रदेशको उदाहरण लिएँ मैले अहिले त्यहाँनिर चाहिँ लोकसेवाबाट खुल्नुपर्ने जनसङ्ख्या जम्मा लगभग 40% सङ्ख्याले काम गरिरहेछ अब कस्तो सेवा हुन्छ भन्नु न 60% त त्यतिकै भयो खालि छ नि अनि 60%को लोड 40% लिए पछाडि त्यो सेवाको क्वालिटी कस्तो हुन्छ त्यो राज्यले त पढ्न क्वालिटी गर्नुपर्ने के गर्नुपर्ने भन्नुभन्दा पहिला त्यो पनि त सोच्नु पऱ्यो नि कसरी हुन्छ भने त्यसले गर्दाखेरि रोजगारी कुरामा एउटा त राज्यले यो लोकसेवा खुलाउने कुरा होइन नयाँ नयाँ के अरे पढेर आएकाहरूलाई कसरी सेटलमेन्ट गर्ने भन्ने कुरा सोचेन भने मैले अघि भने त यो पढ्ने क्रम पनि घट्दैछ किन घट्दैछ भन्ने कुरा यहाँलाई अघि भनिसकेँ मैले यहाँलाई जानकारी दिइसकेको छु र पढेकाहरूलाई पनि रोक्न सकिरहेको छैन आठौँ सेमेस्टर सकिएको हुन्छ 4 वर्ष कोर्स हो 4 वर्ष सकिएको हुन्छ अनि लाइसेन्सको तयारी गर्दा गर्दै विदेशमा तयारी गरिरहन्छ किनभने उसको त यहाँ उसले हेर्दाखेरि त रोजगारीको वातावरण छैन आशै छैन यहाँ बसेर केही छैन विदेशी नै बाध्य नै हुन्छ त्यसले गर्दा राज्यले चाहिँ लोकसेवा खोल्ने कुरा एनजिओ एनजिओमा सर्टिफाइड चाहिने कि नन सर्टिफाइड चाहिने त्यो कुरा क्लियर गर्नुपर्छ अनि त्यही भरोसा हुन्छ कि यङ कमरहरूलाई होइन भने त हामी जस्तो जो बसिरहेछौँ नयाँ आउने मान्छेहरू पाउन गाह्रो छ कुनै समयमा यस्तो अघि पनि भने फेरि दोहोऱ्याउँछु कुनै समयमा बाहिरबाट ल्याएर सेवा दिनुपर्ने अवस्था नेपालमा आउन सक्छ त्यो त वर्तमान अवस्थाले पनि कहीँ न कहीँ त देखाइरहेको पनि छ त्यो बेला हामी धान्न सक्छौँ त भन्ने कुरा पनि हुन्छ हेरिरहेछौँ त अब हामीले नेफाको कुरा सुरुमा पनि गऱ्यौँ होइन धेरै सङ्घ संस्थाहरू छन् नेपालको स्वास्थ्य क्षेत्रलाई प्रभावकारी रूपमा अगाडि बढाउने भनेर नेफाले चाहिँ कसरी भूमिका खेलिरहेको छ अब यो यस्तो छ हामीहरू चाहिँ एउटा जनस्वास्थ्य कर्मीहरूको अथवा जनस्वास्थ्यमा कार्य गर्ने सर्टिफाइड ग्रुप हो हामी जस्तै नेपालमा जनस्वास्थ्य सङ्घ जस्तो थुप्रै सङ्घ संस्थाहरू छ जस्तै उदाहरणको लागि नर्सिङको नर्सिङ एसोसिएसन नेपाल भनेर छ होइन डाक्टरहरूको मेडिकल एसोसिएसन यस्तै थुप्रै संस्थाहरू छ यो संस्थाहरू चाहिँ आफ्नो क्षेत्रबाट इनपुट दिने हो मैले नजाने गाउँको बाटो सोध्नु भएन होइन हामी जनस्वास्थ्य सङ्घले चाहिँ के गर्छौँ भन्दाखेरि एउटा त हामी संस्थागत विकासको कुरा गर्छौँ त्यसमा हाम्रो स्वास्थ्य जनस्वास्थ्य कर्मीहरूको जुन व्यक्तित्व विकासको कुरा नेतृत्व विकासको कुरा होइन प्रोफेसनल डेभलपमेन्ट हामी रिसर्चको वर्कसपहरू गर्ने ट्रेनिङहरू गर्ने होइन हामी समय सापेक्ष चाहिँ के अरे जनस्वास्थ्यको कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरू यो सदस्यहरूलाई गर्ने भयौँ भने राज्यको लागि हामी समय समयमा दुई तरिकाले काम गर्छौँ एउटा आवश्यकता अनुसार नीति निर्माणमा सपोर्ट गर्छौँ होइन नीति निर्माण यो चाहिँ कस्तो भन्दा राज्यले चाह्यो भने पनि गर्छौँ राज्यले चाहेन भने हामी जबरजस्ती पनि गर्छौँ किनभने जगाउने काम त गर्न पऱ्यो नि त त्यसलाई चाहिँ हामी एडभोकेसीको रूपमा लिन्छौँ होइन बेला बेलामा हामीहरू के गर्छौँ भन्दाखेरि चाहिँ विभिन्न ठाउँहरूमा भएका गतिविधिहरू निहालिरहेका हुन्छौँ र त्यो गलत गतिविधिहरू चाहिँ संविधानको धारा उपधारा उल्लेख गरेको भन्दा बाहिर गएमा संविधानत्व निर्माण भएका ऐन नीति नियमहरूभन्दा बाहिर गएमा हामी उहाँहरूलाई झकझकाउने काम पनि गर्छौँ र यो काम चाहिँ किन जरुरी छ अघि मैले भने नि अब हामी फेरि दोहोऱ्याउँछौँ अब हामी एक पालिका एक जनस्वास्थ्य कर्मी नभइन्जेलसम्म हामी अन्य कुराहरूमा जाँदैनौँ भनेपछि यो चाहिँ नेपालले पनि एउटा एजेन्टको रूपमा चाहिँ एजेन्डाको रूपमा चाहिँ अगाडि बढाएको अवस्था हो हामी निर्णय गर्दैछौँ यो अहिले अब अहिले भर्खर हामी नयाँ समिति आएको छौँ होइन यो पहिलाको समितिले पनि गरिरहेको काम हो यो सबैले आवश्यकता भएर गरिरहेको होइन अब अहिले हामी अहिलेको पुरानो समितिले राम्ररी काम गरेर विदाय गरेका छौँ भर्खरै उहाँहरूले पनि यो कुरा उठाइरहेको हो तर अब अहिले हामी आएर 753 पालिकामा जनस्वास्थ्य कर्मीहरूको दरबन्दी नभइन्जेलसम्म हामी त्यो कुरालाई पहिलो प्रायोरिटीमा जाने त्यसको लागि सङ्घ सरकारले पनि एउटा नीति निर्माण
परिवर्तन गर्नुपर्ने आवश्यक होला, संशोधन गर्नुपर्ने आवश्यक होला. फेरि गर्न पऱ्यो नि. सरकार काम त के जनताको काम गर्ने होइन र जनतालाई आवश्यक पर्ने कुरा दिने होइन र होइन भने सरकार चलाउनु जरुर छ र भनेको नि. एउटा घरको मूल मान्छेले घरको सदस्यलाई हेर्न सक्दैन भने ऊ मूल मान्छे रहन सक्छ र सक्दैन. त्यसले गर्दा राज्यले त आज सोच्नुपर्छ, अहिले गर्नुपर्छ सकिन्छ भने त. म त मिल्छ भने त भन्छु इमर्जेन्सी अहिले तुरन्त क्याबिनेट मिटिङ राखेर निर्णय पो गर्नुपर्छ. त्यस्तो कुराहरू त कि होइन गलत छ भने यो गलत छ भनेर उहाँहरूले निकाल्न सक्नु पऱ्यो नि त. यो चिज हुँदैन भनेर हामी गलत छौँ भने त गलत हो, सही पनि छ भनेर प्रमाणित भइसकेको छ. मैले फेरि लान चाहेँ यहाँलाई कोभिड 19 कुरामा. प्रत्येक पालिकामा लिखित छ, त्यो नीति आएको छ, नियुक्ति गरेको छ. के भनेको छ? ब्याचलर जनस्वास्थ्य क्षेत्रमा कम्तीमा ब्याचलर गरेका मानिसहरूलाई संयोजक बनाइनेछ भनेर. त्यसको अर्थ के आवश्यक भएको होइन त. अनि फेरि कोरोना गयो गयो भने जस्तो लाग्यो. अहिले कहाँ भएको छ र कोरोना चेक गर्ने हो भने उस्तै पऱ्यो नि. 100 जना 50 जना निक्लिने भेट छैन. रेजिस्टेन्ट पो भयो होला त, छेउ पो गर्नु छोड्यो होला त होइन. बाहिर पो देखिन छोडा, ज्वरो पो आउनु छोडा, त्यसले गर्दा पचायौँ होला एकछिन लागि भनौँ. खोप लगाएको छौँ. हेर्नुहोस् त, खोप किन आयो त? जनस्वास्थ्यको एउटा मुख्य काम हो खोप लगाउने भनेको. तपाईँ हामीलाई थाहा छ नि, हाम्रो बच्चा जन्मियो त्यो खोप लगाउनु कुदाइहाल्छौँ नि हामी. हस्पिटल जाने खोप लगाइदिइहाल्छौँ नि. त्यसो भए जनस्वास्थ्य कहाँबाट सुरु रहेछ थाहा छ त, प्रमाणित छ त. त्यसो हो भने किन नहुने भन्ने कुरा हो. गर्नपर्छ नि, चाहिने कुरा त. राज्यले त्यसको लागि त ध्यान दिन आवश्यक छ भनेर राज्यले भनिरहेछ भने त गर्न पऱ्यो नि त. आवश्यक छ भनिरहेछ तर काम भइरहेछ भनेपछि यहाँले चाहिँ एउटा यहाँले अघि पनि भन्नुभयो त्यो चाहिँ निर्णयको अवस्थामा पनि छ यहाँको समितिबाट होइन. त्यसको लागि चाहिँ राज्यलाई चाहिँ यहाँले सकेसम्म दबाब चाहिँ दिनुहुन्छ. हामी त अब मैले अहिले यहाँबाट भन्न मिल्छ मिल्दैन किनभने समितिबाट निर्णय भएको छैन, मेरो व्यक्तिगत कुरा लिनु होला. हामी त अब उस्तै पऱ्यो भने जनस्वास्थ्य कर्मीहरू हामी भने त टिमवर्कमा काम गर्ने मान्छे. सबै स्वास्थ्य कर्मीको उत्तिकै इज्जत छ, सबैलाई समान व्यवहार गर्छौँ हामी. त्यसले गर्दा हरेक पालिका एक पालिका एक जनस्वास्थ्य कर्मी भएन भने हामी राज्यमा स्वास्थ्य कर्मीहरूको ठुलो आन्दोलन पनि जान सक्छौँ. मैले सक्छौँ किन भनेको भन्दाखेरि निर्णय गर्न बाँकी भएकोले सक्छौँ भनेको, तर यो हुन्छ, गर्नुपर्छ. यदि राज्यले यहाँहरूको माग भनौँ एउटा एजेन्डाको रूपमा जुन कुराहरू यहाँले अघि सार्नु भएको छ नसुनेको खण्डमा यहाँहरू चाहिँ भोलिका दिनमा सडकमा उत्रिन पनि तयार हुनुहुन्छ. हामी त तोडफोड त गर्न जान्दैनौँ हामी होइन, तर स्वास्थ्य कर्मीकै हिसाबले स्वास्थ्यको हिसाबले सडकमा मात्र होइन मन्त्रालयमा पनि जान सक्छौँ, मन्त्रालयमा पनि छिर्न सक्छौँ, सडकमा पनि जान सक्छौँ होइन. हामी घरबाट निक्लिन सक्छौँ किनभने मैले अघि भनिहालेँ जनस्वास्थ्य कर्मीहरूको हामी सङ्ख्यामा थोरै होला, तर म त अघि भने नि सर्टिफाइड र नन सर्टिफाइड कुरा गरेँ नि. नन सर्टिफाइड जनस्वास्थ्य कर्मी थुप्रो हुन्छ नि, उहाँहरूलाई पनि आवश्यक छ नि त. यो एजेन्डालाई त अरू स्वास्थ्य कर्मी पनि सहयोग गर्नुहुन्छ नि त, किनकि टिम हो, सबैको समान व्यवहार गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ भन्ने कुरा हो नि त. त्यसले गर्दाखेरि हामी त कुनै पनि हालतमा कि त राज्यले हामीलाई भनिदिनु पऱ्यो आवश्यक छैन भनेर भनिदिनु पऱ्यो नि त. आवश्यक छैन पनि भन्न नसक्ने र अर्कोतिर त्यसलाई चाहिँ अपनत्व गर्न पनि नसक्ने, त्यो त हुँदै भएन नि त होइन. मैले तपाईँलाई त्यही भएर सुरुमै भने नि सुते यस्तो गर्न भएन नि त. निन्द्र लाग्छ साँच्चै सुत्नु पऱ्यो. हामीलाई भन्न पऱ्यो कि जनस्वास्थ्य कर्मीको प्रत्येक पालिकामा आवश्यकता छैन भनेर भन्न सक्नु पऱ्यो नि त. छ भनेर राज्यले भनिसक्यो तर लागू चाहिँ हुँदैन. त्यसो भए त हामीले त झगझगाउनु त पऱ्यो नि त. एउटा समस्या यो पनि छ, फेरि एकजना मन्त्रीज्यूलाई बुझायो, एकजना सचिवज्यूलाई बुझायो, फेरि उहाँ मन्त्रीज्यू फेरि सरकारै स्थायी छैन, फेरि अर्कोलाई बुझायो. हामी चाहिँ बुझाउँदा बुझाउँदै उमेर जाला जस्तो भइसक्यो. कति त तपाईँलाई उमेर कुरा गर्दाखेरि हामी पर्खिँदा पर्खिँदै बुढो भइसक्यौँ, अब लोकसेवा दिनै पाउँदैनौँ हामी. राज्यले यो कुरा सोच्नुपर्छ पर्दैन. मलाई पनि त सरकारी जागिर खानु रहर थियो होला, तर मेरो त उमेरै गइसक्यो. अब किन गयो? लोकसेवै खुलेन, खुल्दा थोरै खुल्यो, पढाउँदाखेरि धेरै उत्पादन गरी चाहिएको धेरै छ होइन. त्यसले गर्दाखेरि चाहिँ अब यङ कमरहरूको उमेर जाने सम्भावना छ लोकसेवा नखुलेर. अलिअलि खुल्दैछ, भर्खर सुरु भएको छ. तर मेरो भनाइ चाहिँ के भन्दाखेरि आवश्यकता अनुसार काम गर्नलाई किन डराउनु पर्ने भनेको नि, त्यो हिसाबले चाहिँ राज्यले सोच्नुपर्छ जस्तो लाग्छ. अहिले चाहिँ कति मात्रामा जनस्वास्थ्य कर्मीहरू हाम्रो देशभरि भनौँ एकिन डाटा चाहिँ के छैन त्यस्तो? अब एक्ज्याक्ट डाटा अहिले ठ्याक्कै भनिहाल्ने अवस्था छैन, किनभने के 753 पालिका कुरा गर्दैछौँ हामी होइन. अब सङ्घीय स्तरमा अब ठुल्ठुलो ठाउँमा त कोटा प्याक नै छ, तर पनि महानगरपालिकाहरूमा पनि आवश्यकता अनुसार दरबन्दी पुरा हुन सकेको छैन आवश्यकता अनुसारको होइन. त्यसले गर्दा करारमा लिएर काम चलाउने काम पनि भइरहेछ, तर त्यो त काम चलाउ मात्रै भयो नि त. करारमा कहिलेसम्म राख्ने होइन, उसको पनि भविष्य कुरा आउँछ. मैले अघि भनिहालेँ नि, करारमा लिएर वर्षौँ काम लगाइदिने अनि लोकसभा दिने उमेर चाहिँ जान्छ, किनभने उसको त युवा जुन एउटा जोस जाग्रत त्यहीँ गयो सकिहाल्छ, अनि पछि दिन पाउँदैन. त्यसले गर्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि मैले त यसरी बुझाउँ न, अहिलेको अवस्थामा कति सङ्ख्या छन् भन्दा पनि सबै खाली छ भनेर बुझेको हुन्छ. अहिले मैले तपाईँलाई कोशी प्रदेशको उदाहरण दिँदा एउटा 40% के अरे 60% जस्तो जनशक्ति खाली छ. जनशक्ति भनेको फेरि जनस्वास्थ्य कर्मी मात्रै होइन, स्वास्थ्य कर्मीहरू कुरा गरेको मैले. डाक्टर, नर्स होइन, फिजियोथेरापिस्ट, रेडियोग्राफी, ल्याब टेक्निसियन, त्यो लगायतको सबै जुन स्वास्थ्य कर्मी हुन्छ नि, अयव, अनमी, एचए, स्टाफ नर्स, त्यो सबै कुराहरूमा चाहिँ 60% खाली छ भने चाहिँ सेवा कस्तो हुन्छ. र जनस्वास्थ्य कर्मीहरू अहिलेको जुन एउटा जो पढिसक्नु भएको छ, अहिले त कुरा त हामीले धेरै गरिसकेका छौँ, रोजगारीको अवस्था छैन, तर अहिले चाहिँ कसरी सर्भाइभ भइरहनु भएको छ उहाँहरू?
गाह्रो छ नि के अरे घरमै बसेर सर्टिफिकेट बोकेर घरमा बस्नु परिरहेछ कति कतिले यसो 10 दिन 15 दिनको के काम पायो भने त्यो गर्नु परिरहेछ कतिले भोलिन्टियर गरिरहनु भएको छ कति इन्टर्नसिप गरिरहनु भएको छ कोही कोही व्यक्तिहरू मात्रै एनजिओ आइएनजिओले थामेको छ कोही कोही व्यक्तिहरू मात्रै होइन त्यसले गर्दाखेरि अहिलेको अवस्थालाई हेर्ने हो भने त यो अझ बढी कुरा गर्यो भने टिभी हेर्ने सम्पूर्ण जनमानसहरू चाहिँ फ्रस्ट्रेसन जान सक्नुहुन्छ कि त्यस्तो अवस्था छ अहिलेको अवस्था भनेपछि यो विषय पढेर त हामीले चाहिँ आफ्नो एउटा आत्मनिर्भर हुन सक्ने अवस्था रहन्छ भनेर जुन एउटा यो प्रति आकर्षित हुनुहुन्छ जनस्वास्थ्य कर्मी बन्छु भोलिका दिनमा र देशमै केही सेवा गर्छु भन्दै हुनुहुन्छ होइन उहाँहरूको लागि त झन् यसले त न्युक्लियर भन्दा पनि झन् चाहिँ एउटा त्यो भनौँ न डिमोटिभ गर्ने टाइपको भयो नि त फेरि होइन छ गर्न सकिन्छ जनस्वास्थ्य कर्मी भनेर पढिसकेपछि गर्न सक्ने कुरा थुप्रो छ तर समस्या कहाँ मात्रै हुँदा नीति नियमभन्दा बाहिर जान सकिएन नि त त्यसले गर्दा राज्यले चाहिँ अझै खपत गर्ने खालको नीति नियम बनाइनु पर्यो भन्ने कुरा मात्रै हो पढेर केही हुँदैन भन्ने चाहिँ होइन किनभने जनस्वास्थ्य क्षेत्रमा पढेको मान्छेले आफै पनि आफ्नै स्किलले पनि काम गर्न सक्छ कि त्यसले गर्दाखेरि उसले आफूले आफैले डिजाइन गरेर आफैले पनि गरेर काम गर्न सक्छ त्यसले गर्दा यो पढेर केही हुँदैन भन्ने चाहिँ होइन जसले पढ्यो उसले जान्यो राम्रो कुरा भनेपछि यसलाई डिमोटिभको रूपमा नलिउँ छैन किन डिमोट हुने कारण यस्तो हो नि त राज्यले सबै कुरालाई हेर्नपर्छ त्यो सबैलाई हेर्दै गर्दा जनस्वास्थ्य क्षेत्रमा आँखा अलिकति कम परेको मात्रै होला कि नपरेको भन्न पनि मिल्दैन नपरेकै भन्न गाह्रो भयो किन भन्दा भन्न अघि मैले फेरि दोहोऱ्याउँछु यो कुरा बारम्बार दोहोरिन सक्छ भनेर नलिनु होला COVID-19 त प्रत्येक पालिकामा चाहिन्छ भनेर आँखा लगायो त राज्यले केही समय करार पठाइदियो त होइन भने त राज्यले त त्यो त आँखा त परेको तर फेरि बिचमा हेर्न बिर्सेको हो कि छोड्यो अब त्यो सम्झाउने काम चाहिँ हामी गर्छौँ अनि मैले यहाँलाई भने नि अब पढ्ने कुरामा त अन्यथा लिन पर्दैन मजाले पढे हुन्छ किन भन्दा तपाईँहरू सानो उदाहरण दिन्छु के अरे अहिलेको जमाना यस्तो जमाना हो यो हामी बसिरहेको बिल्डिङ बनाउनको लागि यदि नयाँ भवन बनाउनु र स्वीकृत गर्नको लागि जनस्वास्थ्य कर्मीले सही गर्नुपर्छ अनि मात्रै भन्छ भनेपछि त हाम्रो क्षेत्र त कति छ हेर्नुहोस् न भूमिका त ठुलै छ नि त झट्ट हेर्दा त बिल्डिङ नक्सा बनाउने काम त इन्जिनियरको हो नि त त्यो त कसले बुझेको छ भने त जनस्वास्थ्य क्षेत्रको मान्छे चाहिन्छ भने बुझेकै छैन नि एउटा समय यस्तो थियो स्वास्थ्यको अलिकति केही 50% 100% पढेको मान्छेले सही गर्दा हुन्थ्यो अब त्यस्तो हुँदैन किन भन्दा नभएको बेलामा जसरी पनि पुरा गर्नुपर्छ भन्ने हिसाबले आयो तर विकास क्रम जारी छ नि त अब इन्जिनियरिङ टिममा जहाँ नक्सा बनाउने क्रममा चाहिँ त्यो स्वास्थ्यको हिसाबले ठिक छ कि छैन भनेर हेर्ने भनेको जनस्वास्थ्य कर्मी हो त्यसो हो भने काम गर्ने क्षेत्र त कति छ कति छ डिमोटिभ हुने त अवस्थै छैन त्यति हो कि कहाँ चाहिँ एउटा अन्तिममा गएर कहाँ चाहिँ कुरा टुङ्गिन्छ रोजगारी कसरी हुने भन्ने टुङ्गिन्छ तर त्यो चिन्ता लिएर पढ्दाखेरि रोजगारको लागि पढ्ने नै होइन कि मेरो बुझाइ त पहिला स्किल डेभलप गरेर जान्नु पऱ्यो अनि आफै पाइन्छ नि रोजगार दक्षता र विज्ञ भन्नु पऱ्यो त्यो दक्षताको लागि पढ्ने हो नि त फर्स्टमा त रोजगार त त्यो पछाडि त आफै हुन्छ हुने क्रममा त जारी छ नि त भने नि मैले अघि राज्यले पनि हेर्नु पऱ्यो एनजिओ आइएनजिओमा कुरा गर्नु पऱ्यो आफ्नै पालिकामा हुनसक्छ त्यसले गर्दाखेरि रोजगार सोचेर भन्दा पनि रोजगार पाइन्छ भन्ने हिसाबले पहिला चाहिँ दक्षतालाई पहिला आफू दक्ष भएको खण्डमा चाहिँ रोजगारीको अवसरहरू चाहिँ भनौँ सृजना हुन्छ आफै भइहाल्छ अब यहाँ फ्याक्ट नेपालमा पनि आबद्ध हुनुहुन्छ होइन यसको बारेमा नि थोरै हामीलाई बताइदिनु म एक्ज्याक्टली म अलिकति कस्तो भन्दाखेरि फ्रिलान्सर टाइपको जनस्वास्थ्य कर्मी पनि हो होइन अनि म फ्याक्ट नेपालमा आबद्ध भएको चाहिँ लगभग 2 दशक कटे छ त्यहाँ चाहिँ म खासमा कसरी आबद्ध भएँ भन्दा म सिएमए पढिसके पछाडि मलाई चाहिँ म काठमाडौँ मोडल हस्पिटलमा चाहिँ अन द जब ट्रेनिङ गरेको हो त्यो ट्रेनिङ गर्ने क्रममा यस्तो ओठ कटेको खुँडेपन भएको मानिसहरू भन्छ ओठ कटेको तालु फाटेको भनेर भन्छ त्यस्तो बच्चाहरूको अपरेसन गरेको देख्दा मलाई त्यसमा काम गर्ने रहर लाग्यो अनि डाक्टर शङ्कर प्राध्यापक डाक्टर शङ्करमान राईज्यूले चाहिँ त्यो काम सुरु गर्नुभएको थियो त्यति बेला अनि त्यो देख्दै गर्दाखेरि चाहिँ कस्तो भयो भन्दा यो त मलाई चाहिँ खासमा कस्तो भन्दा मेरो इच्छा चाहिँ समाजसेवा एकदम ठुलो इच्छा हो मेरो अनि त्यहाँबाट चाहिँ अध्ययन पनि हो अनि भ्रमण पनि म एकदम गर्नु मन लाग्छ मलाई अनि तर म विदेश भ्रमण धेरै मन लाग्दैन मलाई चाहिँ नेपालको प्राय जिल्लाहरूमा 77 जिल्ला पुग्न रहर छ मलाई म लगभग 60 जिल्ला गरिसकेको छु पहिला नेपालको भ्रमण सकेपछि मात्रै विदेश जानुपर्छ जस्तो लाग्छ म धेरै देशहरू गएको छैन विदेश मलाई जानु मन पनि लाग्दैन होइन अनि त्यो हेर्दै गर्दा कस्तो लाग्यो भन्दा नेपालको कुना कानाबाट बिरामीहरू आउने कुना काप्चाबाट होइन अनि त्यो ओठ कटेर अपरेसन गरेर सट्टा हेर्दाखेरि कस्तो अघि कटेको कस्तो राम्रो हुने कि 1 घन्टामै त्यो परिवर्तन देखेर काम गर्न मन लाग्यो भने त्यहाँबाट सुरु गरे पछाडि अघि भनिहाले 2 दशक जस्तो भएछ त्यहाँ इन्भल्भ भएको 20 वर्षको अवधि त कटिसक्यो हजुर 22-23 वर्षै भइसक्यो अनि त्यहाँ काम गर्दै गर्दा अहिले चाहिँ विशेष गरी फेक नेपाल अन्तर्गत किर्तिपुर अस्पतालको कार्यक्रममा आबद्ध छु त्यसलाई चाहिँ रिसप परियोजना भनेर भन्छ त्यो भनेको रिसर्च सर्जिकल आउटरिच प्रोग्राम हो त्यो प्रोग्राम चाहिँ नेपालको 7 वटै प्रदेशमा छ त्यो प्रोग्राममा चाहिँ म एज अ कर्मचारी कन्सल्ट्यान्टको रूपमा काम गर्छु त्यहाँ अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि जन्मिँदै ओठ तालु फाटेका खुँडेपन भएका मानिसहरूको निःशुल्क उपचार हुन्छ उहाँहरूलाई पैसा लाग्दैन अपरेसनको पैसा लाग्दैन निःशुल्क रूपमा चाहिँ कोही चाहनुहुन्छ भने
एकदम निशुल्क हुन्छ अनि त्यो चाहिँ काठमाडौँको रूपमा चाहिँ कीर्तिपुर अस्पतालमा हुन्छ अनि नेपालको सातवटै प्रदेशमा हाम्रो क्षेत्र कायम गर्ने ठाउँ छ र त्यहीँ हुन्छ अपरेसन फेरि त्यहाँबाट काठमाडौँ लिएर आउनु ओर्नु केही पनि पर्दैन सातै प्रदेशमा हुन्छ अनि त्यसको अर्को राम्रो पक्ष अझ के छ भन्दाखेरि चाहिँ अपरेसन गरेर छोड्ने मात्रै काम हुँदैन उसको ओठको अपरेसन गरेपछि गिजा कटेको छ कि छैन दाँत बिग्रेको छ कि छैन मुखभित्र फाटेको छ भने बोली राम्रो हुन्छ कि हुँदैन बोली चाहिँ नाके बोली हुनसक्छ त्यस्तो कुराहरूको लागि चाहिँ निशुल्क रूपमा बोलीको तालिम पनि हुन्छ दाँतको उपचार पनि हुन्छ अझ नाक कान घाँटी पनि जाँच गर्छौँ कि मुखभित्र फाटेको मानिसहरूको चाहिँ कान पाक्ने सम्भावना बढी हुन्छ भनेर रिसर्चले देखाएको छ त्यो कामहरू हामी गरिरहेछौँ अनि त्यहाँ चाहिँ विशेष गरी त्यो निशुल्क रूपमा गर्छौँ अब अहिले आएर हामी पछिल्लो समयमा चाहिँ कीर्तिपुर अस्पतालमा विशेष गरी हामी एक्युट वन भनेको जल्ने बित्तिकैको उपचार पनि गर्छौँ त्यहाँ अब के अरे एउटा तपाईँलाई मैले सेयर गर्छु होइन हाम्रो अस्पतालको नाम चाहिँ कीर्तिपुर अस्पताल हो तर जनमानसमा चाहिँ बर्न सेन्टर भनेर उपनाम भइसक्यो क्या बर्निङ सेन्टर भनेर धेरैले हजुर हजुर यहाँहरूले नि बर्निङ सेन्टर भनिदिनु भएको छ होइन उपनामको रूपमा भइसक्यो त्यो किन भयो त भन्दाखेरि हामी नेपालभरि काम गर्ने क्रममा हामी प्राइमरी बर्न केयर सेन्टरको अवधारणामा गएको छौँ र त्यहाँबाट चाहिँ बिरामीहरू आउँदाखेरि आवश्यक परेका बिरामी त यहाँ आउन् भन्ने हो एउटा डेटा तपाईँलाई तथ्याङ्क भन्छु 2014 हामीले कीर्तिपुर अस्पतालको कुरा मात्रै हो 90 जलेको बिरामी भर्ना गरेको थियौँ अब अहिले 2023 10 वर्ष पछाडि हेर्दाखेरि चाहिँ 780 भर्ना गरेको छौँ त्यति धेरै बढेको छ कि त्यो भनेपछि के हो भन्दा जलेकै बिरामी बढेको कारणले होइन कि थाहा पाएको कारणले गर्दा बढी बिरामीहरू आउन थालिन्छ कि त्यसले गर्दा अब अहिले हामी चाहिँ समुदाय स्तरमै जलनको प्राथमिक उपचार केन्द्रहरू हुनुपर्छ भन्ने त्यो फेक नेपाल कीर्तिपुर अस्पतालको अभियानमा छौँ हामी र त्यहाँ चाहिँ जलनको उपचार हुन्छ म चाहिँ त्यहाँ काम कन्सल्टेन्टको रूपमा काम पनि गर्छु यहाँले भर्खरै भन्नुभयो जलन पहिले पछिल्लो समयभन्दा अहिले चाहिँ अलिकति बिरामीको सङ्ख्याहरू थाहा पाएर भनौँ एउटा सूचनाको सम्प्रेषण भएर होला होइन धेरै मात्रामा जानुहुन्छ तर पनि केही समय अगाडि भनौँ केही हाम्रो सांसद हुनुहुन्छ उहाँ पनि अब त्यही भनौँ यही बाटो घटनाबाट गुज्रिँदाखेरि उहाँले पनि उपचार गर्नुभयो तर नेपालको बर्निङ सेन्टरको अवस्था चाहिँ अलिकति नाजुक रहेछ भनेर उहाँले पनि भनिरहनु भएको थियो होइन यहाँले चाहिँ कस्तो अनुभूति गर्नुभएको छ अब यो यस्तो छ यसमा कति कुराहरू अब यो के अरे लाइभमा छु अहिले म होइन अब कति कुराहरू आन्तरिक कुराहरू हुन्छन् कति बाह्य कुराहरू हुन्छन् अब कस्तो हो भन्दाखेरि उहाँ पहिला कीर्तिपुर अस्पताल आउनुभयो आएपछि उहाँहरूको उपचार भयो र उहाँलाई चाहिँ अझ फर्दर ट्रिटमेन्टको लागि लैजाउँ भन्ने हिसाबले सबैको सल्लाहले गएको यहाँ उपचारै नहुने भन्ने चाहिँ होइन तर तपाईँले अघि भने जस्तो चाहिँ दयनीय अवस्था उपचार केन्द्रहरूको छ किन छ भन्दाखेरि चाहिँ नेपाल सरकारले यसमा अहिले त कीर्तिपुर अस्पताललाई नेपाल सरकारले अलि हेरिरहेछ होइन अब फेरि कीर्तिपुर अस्पताल भनेको चाहिँ नट फर प्रफिट फेक नेपाल स्वास्थ्य सरकार ट्रस्ट नेपाल भन्ने संस्था चाहिँ नट फर प्रफिट संस्था हो नन प्रफिट संस्था हो होइन प्रफिट गर्ने संस्था हो त्यो संस्थाले चलाएको अस्पताल हो त्यो अब नेपालमा 4 अस्पताललाई मात्रै नेपाल सरकारले बर्न सेन्टर रूपमा दिएको छ होइन त्यसमा एउटा कृति अझ सरकारी भयो कृति अस्पताल पर्छ अब त्यो विकास गर्नको लागि राज्यले तोकेपछि त राज्यले त्यहाँ पनि ध्यान दिनु पऱ्यो नि त अब जस्तै एउटा संस्थाले मात्रै गरेर त कहाँबाट सक्छ र तर अहिले सहयोग भइरहेछ मैले छैन भन्न मिल्दैन फेरि अहिले राज्यले हेरिरहेछ सहयोग गरिरहेछ हामी पनि हामी कीर्तिपुरमा चाहिँ अर्को जलनको अस्पताल बेग्लै 70-75 बेडको बेग्लै जलन अस्पताल बनाउनुपर्छ भनेर लागिरहेछौँ अहिले त्यसरी नै इटहरीमा पनि एउटा अस्पताल बनाउनुपर्छ भनेर लागिरहेछौँ फेक नेपालको उद्देश्य के हो भन्दा गाउँ गाउँमा गएर सेवा दिनुपर्छ भन्ने उद्देश्य हो त्यसले गर्दा राज्यले अहिले गरेको सहयोगलाई अझ बढायो भने हामी नेपालमा भएको जलनको उपचारमा बाहिर जानुपर्ने अवस्था हुँदैन तर अहिलेको अवस्थामा त जानुपर्छ किन जानुपर्छ भन्दा चाहिँ एउटा विश्वास कुरा पनि हुँदो रहेछ कि त्यो फेरि हामीसँग प्राविधिक कुराहरू पनि अलिकति फेरि कमी होला सामग्री कुरा हुन्छ अब नेपालमा ट्रेनिङको कुरा भयो विदेश पनि पठाउनु पऱ्यो ट्रेनिङको लागि विदेशबाट पनि मान्छेहरू ल्याउनु पऱ्यो त्यहाँ आउने जाने चलन छ कीर्तिपुर अस्पतालमा चाहिँ इन्टरनेसनल एक्सपोजर पनि राम्रो छ विदेशबाट मान्छे पनि आउँछन् हाम्रो पनि डाक्टरहरू विदेश जानुहुन्छ नर्सहरू विदेश जानुहुन्छ उपचारको लेभलमा अझै हाम्रो चाहिँ सर्जिकल क्रिटिकल केयरको कन्डिसनहरू अझै डेभलप गर्नुपर्ने छ त्यसको लागि राज्यले अहिले पनि सहयोग त गरिरहेछ तर यति मात्रै सहयोगले तुरन्त पुग्दैन अब यदि हाम्रो माननीयज्यूलाई त्यो घटना भयो त्यो दुःखको कुरा हो होइन तर माननीयज्यूलाई घटना भए पछाडि नेपालमा जलनको अवस्थाको बारेमा अलिक हल्लाखल्ला भयो नि त त्योभन्दा पहिला त हल्लाखल्ला पनि थिएन नि त होइन दुःखको घटना हो उहाँलाई त्यस्तो भन्नु भनेको राम्रो होइन थियो तर उहाँ भए पछाडि उहाँले पनि अहिले बोल्दै हुनुहुन्छ सबैले बोल्दै हुनुहुन्छ त्यसले गर्दाखेरि अगाडि आइरहेछ अहिले र जलनको उपचारमा चाहिँ कीर्तिपुर अस्पतालले हामीले चाहिँ गरिरहेछौँ राज्यले पनि सहयोग गरिरहेछ अझै विकास गर्न जरुरी छ लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ समग्र स्वास्थ्य क्षेत्र नेपालको पछिल्लो समय निजी सरकारी अस्पतालहरू वृद्धि त भइरहेको छ तर अझै पनि जनशक्ति प्राविधिक अभावहरू छ र एउटा आम जनमानसको पहुँचमा चाहिँ छैन भन्ने कुराहरू पनि आउँछन् होइन समग्र नेपालको स्वास्थ्य क्षेत्रको अवस्था चाहिँ कस्तो छ जस्तो लाग्छ यहाँलाई अब झट्ट संविधान मात्रै पढ्ने हो भने त हामी सबै स्वस्थ छौँ भनेर भन्दा भइहाल्यो किनभने आधारभूत आवश्यकता स्वास्थ्यको आधारभूत आवश्यकता हो नैसर्गिक अधिकार हो भनेर होइन त्यसमा सबै स्वस्थ भयो नि त तर त्यो संविधान त किताबमा मात्रै छ फेरि दस्तावेजमा मात्रै छ अब त्यहाँबाट तल हेर्दै जाने हो भने त प्रत्येक घरमा यदि चेक गर्ने पनि कोही पनि स्वस्थ छैन किन उनीहरूलाई स्वस्थ छुइनँ भन्ने नै थाहा छैन त्यो थाहा दिन नै जनस्वास्थ्यकर्मी चाहियो एक नम्बर
अब त्यो थाहा भइसकेपछि जसलाई उपचार चाहिन्छ ऊ हस्पिटल जान्छ, जसलाई उपचार चाहिँदैन घरमै बसेर गर्नुपर्ने कुराहरू छ त्यो त्यहाँ सिकाउँदा भयो होइन. त्यसले गर्दाखेरि यहाँ म तपाईँलाई अब समग्रमा के भन्छु भन्दा हामीले ठुल्ठुलो बिल्डिङ बनाएर होइन उपचार मात्रै गर्छु बिरामी भएपछि भनेर चाहिँ स्वास्थ्य सुध्रिने अवस्था छैन. नेपालमा जनस्वास्थ्यका कार्यक्रमहरू भनेर थुप्रै कार्यक्रम छन् टिभी लाग्नबाट बचाउने. अघि मैले तपाईँलाई भने त खोपको कुरा गरौँ न, यदि खोप नहुने हो भने हामी कुन अवस्थामा पुग्छौँ होला. त्यसो हो भने त जनस्वास्थ्य क्षेत्रको विकास गर्छ. जनस्वास्थ्य भने त मैले भनिहालेँ, जनताको स्वास्थ्यको कुरा भएको कारणले गर्दाखेरि के सोच्न जरुरी छ भन्दा प्रत्येक घर घरको नागरिकलाई हुँदा खाने हुने खाने सबैलाई समान व्यवहार गरेर यदि स्वास्थ्य सेवा उपलब्ध गराउने हो भने मात्रै हामी स्वस्थ रहन सक्छौँ. त्यसको लागि संविधानलाई आधार मानेर घर घरमा गाउँ गाउँमा पुग्ने खालको स्वास्थ्य कर्मीहरूको व्यवस्थापन हुनुपर्छ. मैले अघि भनिहालेँ सबै स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीहरूको जमातले काम गर्यो भने मात्रै सम्भव छ. त्यसको नेतृत्व लिनको लागि चाहिँ पढेको हुन्छ कि जनस्वास्थ्य कर्मीहरूले, अरूले पनि पढेको हुन्छ तर थोरै पढेको हुन्छ कि. अपरेसन गर्नुपर्ने डाक्टरले त अपरेसन गर्ने कुरा पढेको हुन्छ नि त, सम्बन्धितमा नै विज्ञ हासिल गरेको हुन्छ. के हुनु पर्यो भन्दाखेरि विज्ञ व्यक्तिहरूको नेतृत्वमा चाहिँ यदि जाने हो भने अभ्यास गरेर बढेको व्यक्तिहरू नराम्रो भनेको खोजेको होइन फेरि मैले, तर शिक्षा त पाएको हुँदैन नि त. पढेर मात्रै गरेको शिक्षा त राम्रो, कि पढेर जानिन्छ अरे कि पढेर जानिन्छ भन्ने कुरा छ नि त होइन. तर पढेर जानेको मान्छे पढ्न पनि सक्छ तर पढेर जानेको मान्छेले पढ्न सक्दैन. त्यसले गर्दाखेरि सर्टिफाइड जनस्वास्थ्य कर्मीहरू कुरा हुनु पऱ्यो र सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई समान व्यवहार गरिनु पऱ्यो भन्ने कुरा हो. कुनै स्वास्थ्य कर्मीलाई कुन तहको दिएको छ, कुनै स्वास्थ्य कर्मीलाई कुन तहको दिएको छ, त्यो राज्यले गरेको अपहेलन हो नि त. त्यसले गर्दा सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई एउटा ठाउँमा राखेर स्वास्थ्यको एउटा नियम ऐन बनाए, स्वास्थ्यको बेग्लै नियम ऐन हुनुपर्छ. अरू कर्मचारीसँग मिल्दैन, प्राविधिक र अप्राविधिक मिल्दैन नि. तपाईँ हामीले अहिले यहाँ कुरा गरिरहेछौँ, तपाईँ हामी कुरा गरिरहेछौँ तर प्राविधिक सहयोग भएन भने त यो सम्भव छैन नि त. त्यसले गर्दा प्राविधिकलाई बेग्लै तहमा राखेर हेर्नु पऱ्यो, अप्राविधिकलाई बेग्लै तह, प्राविधिक र अप्राविधिक एकै ठाउँ राखिदिने भने अनि झगडा सुरु हुन्छ, सेवा सुरु हुँदैन. त्यसले गर्दा मैले के भन्न चाहेँ सम्पूर्ण यो टिभी हेर्ने श्रोताहरूलाई पनि दर्शकहरूलाई भने उहाँहरूलाई चाहिँ के बुझाउनु चाहे भने यो जनस्वास्थ्य क्षेत्र भने सम्पूर्ण स्वास्थ्यको समग्र रूप हो. त्यसमा पनि विज्ञता हासिल गरेका पढेका राज्यले सर्टिफाइड गरेका मान्छेहरूलाई पालिकाको नेतृत्व अब दिनुपर्छ, त्यसमा कन्ज चाहिँ गर्नु हुँदैन. त्यसले गर्दा पालिका एक जनस्वास्थ्य कर्मी यो त हुनैपर्छ, नत्र उपाय छैन, सम्भव छैन नत्र राज्यको स्वास्थ्य. यदि त्यो भएको खण्डमा समग्र भनौँ मुलुकको स्वास्थ्य क्षेत्रमा नै सुधार उन्मुख हुन्छ. अहिलेको भोलि भरे त हुँदैन, जस्तै यही समय छ कि ठ्याक्क तपाईँले अन्तमा कति राम्रो कुरा निकालिदिनु भयो होइन. आइया आइया गर्दै हस्पिटल गयो, एउटा सुई लगाएपछि ठिक भइहाल्छ कि, कति मजा आयो नि त. तर जनस्वास्थ्य क्षेत्रमा काम गरेको त्यो आइया आइया गर्दै आउने पनि होइन, केही होइन. उसलाई चाहिँ आज हात धुन सिकाएर ऊ त दिनै गर्नु पर्थ्यो हात धुने कुरा, त सुई त दिनै लाउने होइन नि त. तर हात धुन सिकाएको साधारण हुँदाखेरि कि हात त प्रत्येक पटक हामीले हात धुनुपर्छ नि त होइन. हो त्यो कुरा कस्तो भन्दा त्यो कुरा चाहिँ आज देखिने कुरा, जनस्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तिहरूले गरेका यही चाहिँ समस्या हो कि. पालिकामा पालिकाको अध्यक्षज्यूलाई, नगरपालिकाको मेयर साहबलाई होइन, महानगरको मेयर साहबलाई झट्ट हेर्दाखेरि आइया आइया गर्दै गएको मान्छे ट्याक्क सुई लगाइदिए ठिक भयो, कति राम्रो चुट्किनु भयो नि त काम होइन. त्यसले गर्दा जनस्वास्थ्यको कार्यक्रमहरूमा लगानी गर्न गाह्रो छ, उहाँहरूलाई नीति योजना बनाउँदा त्यतातिर ध्यान जान गाह्रो छ. तुरुन्त चाहियो क्या, तर कति कुरा बिग्रिरहेको छ भने एउटा घर बनाउँदाखेरि यदि बेस राम्रो भएन भने त्यो घर कस्तो हुन्छ. त्यस्तै स्वास्थ्यको बेस बनाउनु छ भने चाहिँ कहाँ देखिने भन्दा नदेखिनेमा धेरै कुरा लगानी गर्नु पऱ्यो, नदेखिने कार्यक्रम धेरै गर्नु पऱ्यो. भनेको तुरुन्त परिवर्तन, बिस्तारै परिवर्तन आउँदै जाँदाखेरि त हामी त्यसै बच्चाहरूलाई किन त्यो मन्डेसरीबाट सुरु गर्ने, एकैचोटि 10 वर्ष 15 वर्ष भएपछि पढाउन थाल्दा हुँदैन थियो त. उसलाई राम्रो बनाउनु लागि त बच्चाबाट मन्डेसरी सुरु गरेको नि. त्यसपछि स्वास्थ्यको क्षेत्रमा के हुनु पऱ्यो भन्दा जनमानसमा चाहिँ कस्तो खालको अवस्था हुनु पऱ्यो भन्दा यो चाहिँ भविष्यमा आएर सकारात्मक परिवर्तन हुने कुरा हो भन्ने कथा हुनु पऱ्यो. खोप लगाउँछौँ हामी नलाग्नु रोग नलागोस् भनेर हो नि त. त्यसले गर्दाखेरि रोग लाग्नुभन्दा रोग लाग्न नदिन जाति भन्ने कुरा चाहिँ बिर्सन हुँदैन. त्यस त्यो अवस्थामा प्रत्येक पालिकालाई अब बेला आइसक्यो, अबको यो अवस्थामा पनि हामी निर्णय गर्न सकेनौँ भने हामी ढिलो हुन्छौँ. एक पालिका एक जनस्वास्थ्य कर्मी चाहिन्छ. हस्, हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ र आजको स्टार टाइम्समा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु. हजुर, सबै दर्शकहरूलाई पनि धन्यवाद, यहाँलाई पनि धन्यवाद र 7 Star 4K Television धेरै धेरै धन्यवाद मेरा कुराहरू राख्ने अवसर दिनुभयो. र यो सुरुवातीकै चरणमा यस्ता कुरा राख्ने अवसर दिँदाखेरि चाहिँ अब हामी यो एक पालिका एक जनस्वास्थ्य कर्मी सफल भएको दिन तपाईँसँग फेरि भेट्ने आशा गर्छु. धन्यवाद, नमस्कार.
आजको कार्यक्रम स्टार टाइम्समा हामीले समग्र स्वास्थ्य क्षेत्र सँगै जनस्वास्थ्य कर्मीहरूको नेपालको परिप्रेक्ष्यमा अवस्था के छ र उहाँको हकितका लागि कसरी लडिरहनु भएको छ भनेर नेपाल जनस्वास्थ्य संघ नेफाका केन्द्रीय महासचिव कैलाश खाके श्रेष्ठसँग कुराकानी गर्यौँ। यो सँगै कार्यक्रमको पनि लगभग हामी अन्त्यतिर आइसकेका छौँ र म प्रस्तुता विद्या तामाङ पनि कार्यक्रम सेभेन स्टार 4K टेलिभिजन हेर्दै गर्नुहोला भन्दै कार्यक्रम स्टार टाइम्सबाट बिदा हुन चाहन्छु। नमस्कार।